ट्यापे गजडी यी शब्द प्रयोग गरेका छन्। बालन सहले त्यहाँ सिङ्गो घर ल्याएका छन्। खुफिया एजेन्सीको चाहिँ तपाईँको सदस्यलाई भेट्छन् भन्ने, तर भेटेको पनि कुरा आउँदैन। बालन शाह भनेको केही होइन, झिना मसिना फू गर्दा सिद्धिन्छ भनेर बोल्नुहुन्छ। फेसबुकले त उनको स्ट्याटस हटे पछाडि माफी मागेर रिकभर गरिदिनु पर्यो। फेसबुकले बकाइदा त्यहाँ सरी भनेर म्यासेज पठाएको म्यासेज सहित बालन शाहले पोस्ट गरेका छन्। हेर्नुहोस्, यिनीहरूले बालनलाई छुने बित्तिकै यिनीहरूको बारको व्यवस्था पनि जान्छ। सर नमस्कार, हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। काठमाडौँ महानगरपालिकाका प्रमुख बालन शाहले केही कुराहरू गर्ने विषयमा, केही कुराहरू लेख्ने विषयमा अरू कसैलाई टाउको दुख्दैन, एमालेलाई चाहिँ पुरै टाउको दुख्छ। सिङ्गो एमाले पार्टी पङ्क्ति बालन विरुद्ध लागेको जस्तो देखिन्छ। पछिल्ला केही दिन यता त कहिले प्रचण्ड भेट्ने, कहिले देउवा भेट्ने गरिरहेछन् एमालेका कतिपय नेताहरू। किन एमालेलाई चाहिँ बालन शाह टाउको दुखाएको विषय? अब पहिलो कुरो, बालन शाहले काम गरेर देखाए, यिनीहरू कुरा गर्थे, उनले फ्याटका फ्याट नग्दा नग्दी काम गरेर देखाइदिए। हेर्नुहोस्, उनीहरू के भन्थे भन्दा 76 सालमै टिकट काटेर बस कुस्मामा, रेलको टिकट काट भन्थे, होइन? जनताले 76 सालको पुस 1 गते टिकट काट्यो भने आज त्यो के हालत हुने रहेछ? हेर्नुहोस् त, जनता हो कि हो, प्रधानमन्त्रीले बोलेको कुरा सत्य हो भनेर टिकट काटायो भए त के हुने रहेछ परिस्थिति? अनि बालन शाहले 2 वर्षको बिचमा चाहिँ उनले जे जे भनेका थिए भनेको कामभन्दा बढी परिणाम ल्याएर देखाए। त्यति मात्र होइन कि आम जनतालाई पनि के परेको छ भन्दा, महानगरपालिकाको मेयरको कार्यक्षेत्र यति ठुलो रहेछ, दायरा यति ठुलो रहेछ कि उसले चाहेको खण्डमा आफ्नो चाहिँ नगरपालिका अथवा गाउँपालिका चाहिँ तपाईँको यो क्षेत्रहरू उसले विकास गर्न सक्ने रहेछ, उसले सङ्घीय सरकारको मुख ताक्न पर्ने रहेनछ भन्ने कुरा बालन शाहले प्रमाणित गरिरहेछन्। त्यस कारणले गर्दाखेरि अब पछिल्लो समयमा विभिन्न प्रकरणमा चाहिँ एमालेको पालामा भएका नीतिगत निर्णयहरूको सन्दर्भमा बालन शाहले स्ट्याटस मार्फत र अदालतले गरेको निर्णय पछाडि, है फेरि निर्णय अगाडि उनले केही पनि भनेका छैनन्, जब अदालतले निर्णय गरेर आयो निर्णय पछाडि चाहिँ उनले यस्तो भयो भनेर, गृहबन्धु प्रकरणको कुरा होस्, 10,000 करोडको कुराहरू, 50 खर्बका कुराहरूदेखि लिएर अरू पनि चाहिँ घटनाहरूको चाहिँ उनले उजागर गरिदिएका छन्। त्यस कारणले गर्दाखेरि यी पुराना दलहरूले चाहिँ विशेष त एमाले गरेका त्यस्ता चाहिँ स्क्यान्डलहरूको सन्दर्भमा बालन शाहले उजागर गरिदिइसके पछाडि सिङ्गो एमाले नै बालन शाह लक्षित भएको छ। अब कतिपयले चाहिँ तपाईँको चाहिँ कर्कलो काट्नुलाई बन्चर हो भन्छन्, स्वयं प्रधानमन्त्रीले भन्नुभएको त, अहिलेको प्रधानमन्त्रीज्यूले भन्नुभएको, फुसको छानोलाई चाहिँ टोजर, कर्कलो काट्न बन्चर हो भन्नुहुन्छ। अनि आफैले प्रधानमन्त्री हुनुहुन्छ कार्यकारी तहको, अनि बालन शाह त कर्कलो जस्तो होला नि त, एउटा गाउँ चाहिँ तपाईँको नगरपालिकाको मेयर त, अनि किन बन्चर प्रयोग गरे त? हेर्नुहोस्, त्यहाँ उनलाई आफूले बोलेको कुरा भारी भइरहेछ अहिले प्रधानमन्त्रीज्यूलाई। अनि विद्यार्थी सङ्गठनको नेताहरू समेत सायदला होटलको पछाडि घर सिङ्गो राखेर भारतीय चाहिँ खुफिया एजेन्सीको प्रमुखलाई बेला बेलामा भेट्छ भनेर कुरा गर्छन्, प्रमाण हामीसँग छ भन्छन्, प्रमाण हामीसँग छ भन्छन् के, उही गगन थापाको ताल भयो, उही चाहिँ तपाईँको मुकुल ढकालको ताल, प्रमाण छ, हत्यारा हो, ठग हो, चाहिँ अपराधी हो, के हो भन्ने, अनि लास्टमा चाहिँ छैन भन्ने, हेर्नुहोस् प्रमाण देखाउन नसक्ने। अब यहाँ पनि के भयो भन्दा, बालन शाहले त्यहाँ सिङ्गो घर ल्याएछन्, खुफिया एजेन्सीको चाहिँ तपाईँको सदस्यलाई भेट्छन् भन्ने, तर भेटेको पनि कुरा आउँदैन, घर कुन हो पनि थाहा छैन, संवाद भएका कुराहरू पनि बाहिर आउँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब अरू कतिपय नेताहरू के भन्छन् भन्दा, पूर्व मन्त्री चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको निर्वाचन हालेर थचकेर बस्नु परेको, त्यही पनि बालन शाहकै कारणले गर्दाखेरि थचिनु परेको एकजना नेता चाहिँ, बालन शाह भनेको केही होइन, झिना मसिना फू गर्दा सिद्धिन्छ भनेर बोल्नुहुन्छ। महेश बस्नेतले बोल्नुभएको होइन, महेश बस्नेत किन अहिले फेरि बालन शाह विरुद्ध फू गर्दा ढाल्ने, फलोअर्स बढाएर 1-2 मिलियन यो खालका तर्कमा पुगिरहेछ? होइन, यस्तो छ, यस्तो छ, अब अस्ति पनि एमालेको चाहिँ पोल ब्युरो बैठकमा केही नेताहरूको चरित्रमाथि प्रश्न उठ्यो अरे, कि तपाईँहरू पार्टी रोज्नुहोस्, रमाइलो राशिले गर्ने भए पार्टी छोड्नुहोस् भन्ने किसिमको कुरा आयो भनेर सामाजिक सञ्जालमा आएको छ कुरा। अब कति सत्य हो सामाजिक सञ्जालमा देखिया छ, केही नेताहरूको फोटो पनि त्यहाँ चाहिँ हालेका छन्। हेर्नुहोस्, केही नेताहरू भनेको एमालेका नेताहरू जो चाहिँ यस्ता किसिमका स्क्यान्डलहरूमा त्यो भएर हो अथवा नभएर हो के हो उहाँहरू नै जानुन्, होइन, त्यो मुछिएको कुराहरू देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब
दुईटा पक्षलाई चाहिँ अहिले एमाले हुनपर्ने छ क्या, अझसम्म पनि एमाले भइसकेका छैनन्। एउटा पक्ष एमाले भएर पनि टाढिएको छ, त्यो भनेको चाहिँ दस भाइ हेर्नुहोस् जो माधव नेपालको पछि लाएर गए। एमाले बनाउन योगदान थियो उहाँहरूको, अष्टलक्ष्मी साक्यदेखि लिएर योगेश भट्टाईसम्मको। आज हेर्नुहोस् त एमाले जबरजस्ती हुन परेछ रघुजी पन्त र योगेश भट्टराईलाई। हेर्नुहोस् विरोधीहरूको चाहिँ अरूको पक्ष भिन्न पार्टीहरूलाई विरोध गर्ने र ओलीजीलाई चाहिँ काँध थापेर, प्रधानमन्त्रीज्यूको काँध थापेर, पार्टीको अध्यक्षको काँध थापेर त्यो परेको छ। अब अहिले अरू तिन चारजना नेताहरू जो विभिन्न प्रकरणमा मुछिरहेछन् होइन, चाहिँ तपाईँको चाहिँ सामाजिक सांस्कृतिक आचरण बिग्रेका कारणले गर्दाखेरि उहाँहरू पनि हिजो एमाले बनाएकै नेता हो, ओलीलाई ओली बनाएकै नेता हो, फेरि उहाँहरू पनि आफ्नो स्तरबाट आफ्नो भूमिकाबाट, तर उहाँहरू पनि अहिले अलिकति बालकोटबाट टाढिन पर्दाखेरि, बालकोटबाट बाइपास हुन पर्दा, बालोटारबाट बाइपास हुन पर्दाखेरि चाहिँ दर एमाले बन्नुपर्ने छ। र अरूलाई केपी शर्मा ओलीलाई ज जसले गाली गर्छन्, ज जसले उनको विरुद्धमा चाहिँ बोल्छन्, तिनलाई दुत्कारेर उनीहरूलाई ओलीको प्यारो हुनुपर्ने छ। हेर्नुहोस् सच्चा एमाले हुन त चाहिँ प्रधानमन्त्रीको अथवा नेकपा एमालेको अध्यक्षको प्यारो हुनुपर्छ हो। त्यस कारण गर्दा यी अब दस बाजना यता माता नेपाल पछि गएका र फेरि फर्केर आएका र यता चाहिँ तिनजना तेह्रजनालाई चाहिँ अहिले एमाले नै म हो, म नै एमाले हो भन्ने हिसाबले चाहिँ ओलीलाई काँध हाल्न परिस्थिति छ। अरू खासै बोलेको पनि सुनिँदैन, तर यिनै चाहिँ चार पाँचजना र यता दसजना चाहिँ अलि बढी पराएको जस्तो सुनिन्छ। त्यसमध्ये पनि यी तिन चारजना चाहिँ अलि बढी नै, फेरि हेर्नु समय पनि बाँकी छ राजनीति गर्ने, अलि बढी नै चाहिँ रस्साकसी गरेको जस्तो, अलि बढी नै चाहिँ बालन शाहको विरोध गर्ने, हर्क साम्पङको विरोध गर्ने होइन यो तरिका चाहिँ देखिन्छ। त्यस कारणले गर्दाखेरि अब उहाँहरूलाई पहिलो कुरो पक्का एमाले म हुँ भन्ने लागेको छैन, त्यस कारण गर्दा हुनकै निमित्त यो गरिरहनु भएको छ भन्ने मलाई लाग्छ। अब यो प्रकरणमा चाहिँ जस्तो सुनिता डङ्गलले पनि मुख खोल्नुभएको देखियो, एक दुईजना ऊ गर्ने निर्णय ल्याएर टाँस दिइहाल्ने, सबैसँग छलफल छैन भनेर, यो निर्णय अथवा फैसला अदालतको थियो, कार्यान्वयन तहमा लिएर जानुपर्ने स्वाभाविक दायित्व जो जो तह र तब्कामा छन् उनीहरूको हुन्थ्यो होला। बालेन शाहले अदालतको फैसला हो यो मेरो होइन भनेर केही दिन अगाडि सामाजिक सञ्जालमा उल्लेख गरिसकेका थिए। अहिले उपमेयर पनि एक्कासी फायर हुनुभयो, अरू पनि आएका छन् त्यहाँ, किन हो? आश्चर्यचकित कुरा चाहिँ के छ भन्दा काठमाडौँ महानगरपालिकाभित्र उपमेयर एमालेबाट निर्वाचित भएको भए पनि उहाँहरूको काम कारबाही र बालेन शाह र सुनिता डङ्गलको त्यो केमिस्ट्री मिलेको देख्दाखेरि चाहिँ साँच्चै नै उहाँहरू दुवैजना स्वतन्त्र जस्तो, बालेन शाह त स्वतन्त्र भइहाले, सुनिता डङ्गल पनि स्वतन्त्र जस्तो देखिनुहुन्थ्यो कतिपय सन्दर्भमा। तर पछिल्लो सन्दर्भमा सुनिता डङ्गल माथि नै, ए बालेन शाह माथि नै सुनिता डङ्गलको त्यो आक्रमण देखेर चाहिँ म पनि आश्चर्यचकित भएको छु। हेर्नुहोस् बालेन शाह जसले अदालतले गरेको निर्णयलाई जनताले थाहा पाउन् भनेर उनको आफ्नो सामाजिक सञ्जाल त्यो वालमा उनले पोस्ट गरेको, उनको पोस्ट गर्ने बित्तिकै भाइरल हुन्छ, आम जनताले थाहा पाउँछ, त्यसले छिट्टै जनताले थाहा पाउन् अदालतको निर्णय भनेर यो खोलाको छेउको 20 मिटर त्यसमाथिको थप 20 मिटरको प्रकरण जो अदालतले निर्णय गरेका छ त्यो कुरा उहाँले सामाजिक सञ्जालमा पोस्ट गर्नुभयो। त्यस पछाडि सुनिता डङ्गलले चाहिँ जुन हिसाबले बालेन शाहमाथि प्रतिकार गर्नुभयो नि, झम्टिनु भयो नि, त्यो बगिनीले झम्ट्याए जस्तरी, त्यो चाहिँ मलाई के लाग्यो भन्दा अलि जनताले रुचाएनन्। र सुनिता डङ्गोलमाथि नै जनताले प्रश्न चिन्ह खडा गर्न थाले कि पक्का एमालेको कार्यकर्ता रहेछन् यिनी भनेर अहिले सामाजिक सञ्जालमा चाहिँ आम चाहिँ जनताहरूले उनलाई प्रश्न उठाएको रहेको देखिन्छ सुनिता डङ्गोललाई हो। त्यस कारणले गर्दाखेरि यो गर्न हुन्थ्यो कि हुन्थेन त्यो त बालेन शाहले वडा अध्यक्षले प्रश्न गर्दैमा वडा अध्यक्षलाई उनले मजाले बुझाएका छन्, मैले यो सामान्य जानकारी गराएको मात्रै हो, अनि वडा अध्यक्षले मिडिया चलाउने कुरा गोदी मिडियाको कुरा गरिरहेका छन्, अनि गोदी मिडिया भनेको के हो, म मिडिया चलाउँछु, मैले मिडिया चलाएको देख्नु भएको छ तपाईँले, गोदी मिडिया भनेको के हो, त्यो मोदीको मिडिया हो, उनले चलाएको मिडिया हो, अनि वडा अध्यक्ष नतमस्तक भएको देखिन्छ, हेर्नुहोस् बोल्ती बन्द भएको देखिन्छ, प्रश्नको जवाफ दिन नसकेको देखिन्छ। त्यस कारणले गर्दाखेरि यहाँ वडा अध्यक्ष र चाहिँ उपमेयर पनि बालेन माथि चाहिँ जाइ लागेको देख्दा, बालेनलाई झम्टिएको देख्दा चाहिँ तपाईँको चाहिँ आश्चर्यचकित छ। तर त्यो कुरा जनताले नपत्याएर त्यो
त्यो रियाक्ट गरेको तपाईँले हेर्नुभयो भने फेरि के हुन्छ भन्दा उल्टो बालेन शाहकै रेटिङ बढेको देखिन्छ। त्यस कारण त यता एमालेको विद्यार्थी सङ्गठनको अध्यक्षदेखि समीक बडालदेखि चाहिँ तपाईँको चाहिँ महेश बस्नेतदेखि प्रामन्तज्यू आफै पनि बालेन शाह लक्षित अभिव्यक्ति दिनुहुन्छ दिँदै जाने। उता उपमेयर जसले हिजोका दिनमा बालेन शाहलाई सघाउँदै आउनुभएको थियो उहाँ पनि फेरि मेयर विरुद्ध आगो ओकल्नी भइसके पछाडि अनि बाध्य भएर जनताले साथ दिनु परेन हो। त्यस पछाडिको परिणाम भनेको उनको 2 मिलियन फलोअरबाट 2.1 मिलियन भयो फेर जनताले साथ दिए। त्यस कारणले गर्दा सुनिता डङ्गलले यहाँ कतै न कतै चाहिँ उपमेयरले बाटो बिराएको जस्तो हेर्नुहोस् काम कारवाही महानगरको काम कारवाहीमा उनले चित्त दुखाएको जस्तो हिजोकै शैली अप्नाउन पर्ने हो कि त्यही बाटो जान पर्ने हो कि विद्यासुन्दरकै बाटो चाहिँ सुनिता डङ्गोललाई चाहिँ उपयुक्त लागेको हो कि काम नरुचाएको हो कि भन्ने विभिन्न यावत प्रश्नहरू चाहिँ अहिले उपमेयरमाथि चाहिँ खडा भएको छ। किन भन्दा आजभन्दा अगाडि चाहिँ मैले पनि उपमेयरको विषयमा कमेन्ट कहिले पनि गरेको थिइनँ किन भन्दा उहाँहरूको यस्तो केमिस्ट्री मिलेको छ कि कार्यक्रममा पनि हाँसी चाहिँ तपाईँको देखिन्छ हेर्नुहोस् हाँस ठट्टा गरेको जस्तो देखिन्छ होइन बोलचाल राम्रै देखिन्छ। तर यो प्रकरणमा किन चाहिँ तपाईँको चाहिँ उहाँ तात्तिनु भयो किन आगो उकल्नु भयो किन बालेन शाहलाई झम्टिनु भयो भन्ने कुरा चाहिँ एउटा आश्चर्यजनक प्रश्न छ। तर मलाई के लाग्छ भने यो पनि के हो भन्दा एउटा पार्टीको क्याडेट भइसके पछाडि अब आफ्नो अध्यक्षको त जस्तो सुकै गल्ती गरेको भए पनि ढाकछोप गरिदिनु पर्ने होला। त्यसो भए स्वाभाविक रूपमा उहाँले पार्टीले लिएको नीतिअनुसार प्रतिरक्षा मन्त्री भएको एक्ज्याक्टली प्रतिरक्षा पार्टीको नीति त्यही छ त्यो त अध्यक्षको भूमिकाबाट थाहा हुन्छ अरू नेताहरूको भूमिकाबाट थाहा हुन्छ कसले कसैले पखलास देखाउँछौ भनेका छन् कसैले उदाङ्ग हुँदैछ यसको चरित्र भनिरहेछन् कसैले साँप पऱ्यो अब के खाएर लेखे होला भनेका छन् कसैले ट्यापे गजडी शब्द प्रयोग गरेका छन्। तर यथार्थमा त यिनले जे भने पनि बालेन शाहले नै काम गरेर देखाएका छन् नि त हामीले कहिले क्या कहिले बालेन शाहको नियतमा हामीले फोट देख्यौँ त कहिले देखेनौँ बरु यिनीहरूको नियतमा फोट देख्यौँ। कानुनै परिवर्तन गरेर खाने रहेछन् यिनीहरूले आफ्नै भोटरहरूलाई बेचेर खाने रहेछन् यिनीहरूले नक्कली भुटानी बनाएर आफ्नै बसेको पलटर बेचेर खाने रहेछ हेर्नुहोस् उदो धन्दा बेच्ने रहेछन् कलकारामा बेचेका छन्। तर बालेन शाहले त आजसम्म कुनै पनि हिसाबले हो नि हामीले चारैतिरबाट हेर्ने भने पनि न उनको ठेकेदारसँग साठगाँठ छ न उनले कमिसन खाएको कसैलाई थाहा छ न उनले आफ्ना चाहिँ तपाईँको चाहिँ वरिपरिका नातेदारहरूलाई भर्ती गरेको हामीलाई थाहा छ। हेर्नुहोस् यहाँ त सबैले के गर्छन् भन्दा आफ्नो वरिपरिकालाई भर्ती गर्छन् एउटा फिस्टो मन्त्रीले त के गर्छ भन्दा आफ्नो सालो खोज्छ छोरो खोज्छ पिएसओमा तर बालेन शाहले खोजेका छैनन् नि कोही पनि खोजेनन्। हेर्नुहोस् यिनले लग्जरियस गाडी खोज्छन् उनले आज गाडी पनि राम्रो गाडी खोजेका छैनन् हिजोको जे थियो त्यही छ। हेर्नुहोस् यहाँ प्रदेश चाहिँ तपाईँको चाहिँ बागमती प्रदेशमा हेर्नुहोस् त गाडीमा मात्र कति खर्च गऱ्यो भनेर आइरहेछ अरबौँ त गाडीमा खर्च गरिरहेको छन् यिनीहरूले र 6-6 महिनामा गाडी फेर्छन् प्रदेशमा छुट्टै मुख्यमन्त्रीको कार्यालयमा छुट्टै छ हेर्नुहोस् गाडी काठमाडौँ आउँदाखेरि छुट्टै गाडी अनि चाहिँ तपाईँको चाहिँ भत्ताका कुराहरू अनेक कुराहरू आइरहेको हुन्छन् स्वयं उपसभामुखले समेत तल भत्ता पुगेन भनेर भनिन् तर बालेन शाहले आजसम्म भनेको कुरा छैन हो। त्यस कारणले गर्दाखेरि उनले कतै पनि आजसम्म न उनले लामाहात गरेको जस्तो थाहा भयो भेटिया छ कोही पनि भेटिया छैन न उनी सुतेर बसिया छन् तर उनको त नियतमा कहीँ कतै पनि खोर देखिँदैन। त्यस कारणले गर्दा अब जब उनी स्वच्छ छविले काम गर्दैछन् र उनको चाहिँ लोकप्रियता बढ्दै गएको छ उनको लोकप्रियताको चाहिँ डिग्री बढ्दै गयो त्यस पछाडि पुराना नेताहरू अलोकप्रिय हुन थाले पुरानाका काण्डै काण्डका चाङ आउन थाले हो। त्यस पछाडि यिनीहरूको चाहिँ अहिले चित्त दुखाइ भएको यिनीहरू चाहिँ तपाईँको टाउको दुखाइ भएको छ अनि यिनीहरू यसरी नै झम्टिरहेछन् जसरी चाहिँ तपाईँको चाहिँ यी चाहिँ तपाईँको माथिदेखि तलसम्मका नेताहरू एकजुट भएर घरि कसले टोक्ने घरि कसले टोक्ने घरि सामाजिक सञ्जालमा टोक्ने अब हेर्नुहोस् त अब फेसबुकले त उनको स्ट्याटस हटे पछाडि माफी मागेर रिकभर गरिदिनु पर्यो अनि एक दिन त्यस्तो दिन आउँदैन होला यी सब चाहिँ शीर्ष नेताहरूले माफी मागेर बालेन शाहसँग माफी मागेर घोडा टेकेर माफी मागेर चाहिँ हामीले गल्ती गरेछौँ ल बाबु गो अहेड भन्ने दिन आउँदैन होला फेसबुकले त माफी माग्नु पर्यो हेर्नु त्यो त अनलिस्टेड गरेका थिए पछि राखे भन्न थाले नि त मैले यो लम्पटहरूलाई चाहिँ तपाईँको चाहिँ एकचोटि फेरि कान खोल न लम्पट हो
टेक्नोलोजी तिमीहरू पनि चलाउँछौ, मभन्दा अझ जान्ने नै होला, फेसबुकले बकाइदा त्यहाँ सरी भनेर म्यासेज पठाएको म्यासेज सहित बालन शाहले पोस्ट गरेका छन्, हेर्नुहोस्। अनि त्यो कुरालाई पनि अब चाहिँ तपाईँको चाहिँ राख्यो हटायो भनेर फेरि चाहिँ सामाजिक सञ्जालमा चाहिँ उनीहरूले उत्तेजना फैलाएर छन्। झन् यस्तो उत्तेजना फैलाएर हामी गन्तव्यमा पुग्दैनौँ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि सत्य के हो भन्ने कुरा ढिलो चाँडो आउँछ, र त्यो सत्य सत्य नै हुन्छ। जुन कुरा दुई दिनसम्म बालन शाहले त्यो पोस्ट गरेको डिएक्टिभेट भए जस्तो भयो, त्यो चाहिँ तपाईँको चाहिँ हाइड भयो। बालन शाह आफैले चाहिँ तपाईँको स्ट्याटस लेखे, उनले के भने भन्दा किन डराएको सरकार, किन पोस्टदेखि डराउँछौ, मेरो गल्ती भयो हतकडी लाउन मलाई, होइन भने दोषी सम त्यो होइन भने दोषी सम उनले प्रष्ट भनेका छन् त। त्यो त सामान्य लेमेनले बुझ्ने भाषा हो, त्यो त म दोषी भए मलाई हतकडी लगाऊ, होइन भने दोषीको होस् समाऊ, यो त लेमेनको भाषा, हेर्नुहोस् यो खानुनी भाषा पनि होइन। यस्तो लेमेनको भाषामा बोल्दाखेरि पनि अब उहाँहरूले चाहिँ डराले पोस्ट हटायो भन्नेसम्मको चाहिँ तपाईँको नाराबाजी गर्न भ्याए, सामाजिक सञ्जाल रङ्गाउन भ्याए, आखिरीमा प्रधानमन्त्रीज्यूकै हेर्नुहोस् त रेटिङ कहाँबाट कहाँ घट्यो, बालन शाहको रेटिङ बढ्यो। अब हुन त जसले प्रधानमन्त्रीज्यूको रेटिङ घटाउनलाई मद्दत गरेका थिए, सामाजिक सञ्जालमा पोस्ट गरेका थिए, उनीहरू सबै जेल गए भन्दैछन् अहिले सामाजिक सञ्जालमा लेखे बापत पनि। तर खास जेल जानपर्ने चाहिँ को भन्नुहोस् त, बालन शाहलाई कपोलकल्पित आरोप लगाएर साङ्ग्रेल होटलको पछाडिपट्टि घर भाडामा लिएर रहेको चाहिँ प्रतिनिधिसँग भेट्छ भन्ने मान्छे जेल जानपर्ने हो कि अदालतले गरेको निर्णय र महानगरपालिकाले चाहिँ तपाईँको चाहिँ उद्धार गरेको बालिकाको कुरा पोस्ट गर्नेलाई चाहिँ जेल लानुपर्ने हो अथवा हतकडी लाउनुपर्ने हो अथवा उसलाई उचित काट्नुपर्ने हो? अनि यो देशको कानुन पनि कस्तो छ कुनै सत्ता पक्षलाई चाहिँ कारवाही गर्नै नमिल्ने हो कि त्यो लेखा छ कि कानुनमा? फलो र अनफलो पनि कुनै एउटा नेताको क्षमताको मापन एउटा फेसबुकले गर्दैन, उसले चाहँदा देशै बनाउन सक्छ, फेसबुकमा फलो कति छन् भन्ने कुराहरू एक ठाउँमा छ। तर अब यो जुन फलो अनफलो प्रकरण आयो, सामाजिक सञ्जालमा एउटा स्क्रिनसट जुन प्राप्त भएको छ, आदरणीय कमरेडहरू हार्दिक अभिवादन, अब पालो हाम्रो दुई दिनमा 1,00,000 फलो बढाएर देखाउने हो, स्टेप 1 केपी शर्मा ओली फेसबुक पेजमा जाने, स्टेप 2 अप्सनमा गएर इन्भाइट फलोअर्स अर फ्रेन्ड्समा जाने, अप्सन 3 स्टेप 3 आफ्नो फेसबुकमा भएका सम्पूर्ण फ्रेन्ड्सहरूलाई इन्भिटेसन पठाउने, धन्यवाद भनेर सर्कुलर गरेको कुराहरू। अब यो सामाजिक सञ्जालमा आएको छ, कतिको सत्य असत्य के हो, होइन? यस्तो त फेरि मान्छेले बनाएर पनि लेख्छन्, होइन? यसको त भर गर्ने ठाउँ छैन, फेरि नेपालीहरूको फेरि भर पर्छ, जाति पनि नेपाली भनेको जे पनि गर्छन् अरूलाई चाहिँ गुमराह पार्न नि सक्छन्। तर अब यो कुरा सत्य असत्य जे भए पनि जुन हिसाबले चाहिँ तपाईँले अहिले प्रश्न उठाउनु भयो सुरुमा कि सामाजिक सञ्जालको फलो अनफलोले पनि त्यो निर्धारण गर्छ र नेताको एउटा चाहिँ उसको उचाइ उसको लोकप्रियतालाई भन्ने सन्दर्भमा हो, त्यो नगर्न पनि सक्छ, हेर्नुहोस् त्यो गर्छ भन्ने पनि छैन। तर एक हदसम्म चाहिँ के गर्दो रहेछ भन्दा एउटा पाटो चाहिँ सामाजिक सञ्जालमा कति मान्छेले अथवा जनताले नेता मन पराएका छन् भन्ने कुरा एउटा रेटिङ चाहिँ त्यो पनि हो, हेर्नुहोस् एउटा मापदण्ड चाहिँ त्यो पनि हो। किन भन्दा तपाईँ हामीले हेर्नु भने माधव नेपालको धेरै तल छ, त्यति जनताले रुचाएको पनि देखिँदैन, किन भन्दा राष्ट्रिय पार्टी हुन सकेन, हेर्नुहोस्। त्यस पछाडि शेरबहादुर देवाको अझै कम छ, उनी सामाजिक सञ्जालमा सक्रिय पनि छैनन्, उनी इन्भाइट गरेर कसैलाई भन्दा नै भन्दैनन्, उनलाई मतलबै छैन, सामाजिक सञ्जाल खासै पोस्ट गरेको देखिँदैन, ट्विटर बेला बेला चलाएको जस्तो देखिन्छ। त्यही पनि अब उनले चलाउने हो कि कसले चलाउने हो, होइन भने प्रचण्डको पनि रेटिङ ओलीको भन्दा अलिक कमै छ, हेर्नुहोस् अब अहिले बढ्यो, अब अहिले चाहिँ प्रचण्डभन्दा पनि चाहिँ तपाईँ ओलीभन्दा नि बढी भन्ने कुरा आइरहेको छ, तैपनि चाहिँ तपाईँ उनी उनको तहमा त्यो पुग्न सकेको देखिँदैन। त्यही कारण यो नेतालाई जनताले मन पराए अनुसार रेटिङ चाहिँ छ, छन चाहिँ त्यो चाहिँ सत्य कुरा हो, तर यो मात्रै एउटा मापदण्डको कडी चाहिँ होइन। जनताले के गर्दा रहेछन् भन्दा त्यो हिसाबले हेऱ्यो भने त अब नेपाली जनताले सबभन्दा बढी मन पराएको बालनलाई हो, अहिले तिनटै नेताको चाहिँ फलोअर जोड्दाखेरि बालनको जति पुग्दैन, हेर्नुहोस् तिनवटा होइन अझ पाँचवटाकै जोडौँ न, बाबुराम भट्टराई समेत जोडौँ, माधव नेपाल, बाबुराम भट्टराई, सिके राव समेत, उपेन्द्र यादव समेत जोड्दा पनि चाहिँ तपाईँको चाहिँ पुग्दैन बालन शाहको तहमा। भनिसके पछाडि यदि उहाँहरूले यदि चाहिँ पुरानो दलले अथवा एमाले सामाजिक सञ्जालको रेटिङलाई नै उसको पार्टीको अध्यक्षको चाहिँ लोकप्रियता मान्छ भने त्यो हिसाबले हेर्ने हो भने त
सबै नेताभन्दा बढी लोकप्रिय त बालेन नै रहेछ नि त हो अनि किन जोरी खोज्नु पऱ्यो त जनताको रोजाइ बालेन रहेछ भने अहिले 1-2 मिलियन फलोअर्स बढाएर अब फू गर्दा जान्छन् खुइलीले गीत गाए जस्तो हो र भन्ने त महेश बस्नेतको अहिले पनि तर्क गरे होइन उनले गरे गर्न त तर मैले आज पनि अहिले तिजको बेला छ हिजो पनि आज पनि म जति ठाउँमा हिँडिरहेको छु बाटा बाटामा पार्टी प्यालेसको वरिपरिबाट हिँड्नुपर्छ हिँड्दाखेरि चाहिँ बालेन शाहसँग सम्बन्धित जुन पोखराका एकजना कर्मचारीले गाउनु भएको थियो त्यही गीतै बजेको छु सुन्छु म जहाँ पनि हेर्नुहोस् यसपालिको तिजमा त हिजो जस्तो कहीँ कहीँ विष्णु माझीको सुनिन्छ होइन भने हिजो अस्तिको तिजहरूमा धेरै जस्तो दुर्गेश थापावाला सुनिन्थ्यो हेर्नुहोस् तर यसपालि चाहिँ सबै गीत बालेन शाहले क्याप्चर गरेको जस्तो देखिन्छ भनिसके पछाडि आम नारीहरूमा समेत बालेन शाहको त्यो किसिमको क्रेज छ चाडबाडमै यो किसिमको गीत बनेर आयो अनि उहाँहरूले फू गर्ने भनेर उहाँहरूले ट्यापे भनेर साँझ पर्न लायो अब खाएर होला आयो त शुक्रबार अब के आउँछ यस्तो टाइपले उहाँले कुराहरू हुन्छ र उनले आफ्नो लोकप्रियता आफ्नो स्थान त छोडेका छैन नि उनले भुइँ छोडेका छैनन् क्या यिनले जे भने पनि उनी चाहिँ तपाईँको चाहिँ अरू जस्तो सभा समारोहमा जाने चाहिँ तपाईँको चाहिँ रिबन काट्ने उद्घाटन गर्न जाने होइन योमा उनी रमाउँदैनै रमाउँदैनन् उनी रिजल्ट देखाउँछन् रिजल्ट देखाएअनुसार जनताले के भनेका छन् भन्दा अन्तिम आश भनेको बालेन हो अन्तिम भरोसा भनेको रवि हो भनिरहेछन् त्यस कारणले गर्दाखेरि उहाँहरूले जे जति आरोप लगाए पनि फू गर्छु भने पनि जे गर्छु भने पनि आखिरी यो कुरा चाहिँ प्रति उत्पादक हुने होइन फू गर्ने कुराहरू ती नेताको आयो अलि अगाडि शेरबहादुर देवाको प्रतिक्रिया आयो बालेनका राजनीतिक गतिविधिहरू अराजनीतिक असहिष्णु के त्यसो भए दुई तिहाईको सरकार छ चाहँदाखेरि सकिन्छ पनि त्यो एउटा कर्मचारी त्यो महानगरको मेयरलाई पक्राउ गर्ने कारवाही हानिदिने सम्भावना छ सक्छन् आकत अब यस्तो छ अब यिनीहरूले त्यो प्रयास त गरेका होलान् होइन अगाडि त गरेको कुराहरू हो गरेको कुरा पनि आयो प्रचण्ड सरकारको पालामा पनि अहिले पनि झन् दुई तिहाई छ यिनीहरूले प्रयास गर्न सक्छन् तर यिनीहरूलाई के कुरा थाहा छ भन्दा हामीले त्यो प्रयास गऱ्यो भने त्यही प्रयासको कारणले हाम्रो सत्ता जान्छ भन्ने कुरा यिनीहरूलाई थाहा छ सत्ता मात्र होइन व्यवस्था पनि जान सक्छ हो यिनीहरूले बालेलाई छोड्ने बित्तिकै यिनीहरूको बारको व्यवस्था पनि जान्छ हेर्नु होला बारले हाम्रो योगदान हामीले ल्याएको 14 वर्ष जेल बसेर ल्याएको जुन भनिरहेछन् यो व्यवस्था नै जान सक्छ त्यस कारणले गर्दा उहाँहरूले हत्तपत्त चाहिँ छुने प्रयास गर्नुभएको छैन साइड साइडबाट यसो टोक्नको लागि यसो झट्टी हान्ने होइन सामान्य चाहिँ तपाईँको घाइते बनाउने जस्तो प्रयास गरेको जस्तो देखिन्छ तर पनि उनकै अगाडि गएर फेस टु फेस रियाक्ट गर्न सक्ने र उनलाई कानुनी कठघरा उड्याएर हत्कडी लाउन सक्ने सम्भावना चाहिँ म देख्दै देख्दिनँ अब यिनीहरूले त्यो गर्दा गर्दै अब हत्कडी लगाउने भनेरै प्रहरी हत्कडी नै बोकेर मलेसियातिर गयो त्यो जीवी राईलाई खोज्नलाई तर रित्तै हात फर्किरहेको छ नि अब जीवी राई त 1 वर्ष अगाडि नै समात्या रहेछन् नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट तपाईँलाई म समाचार पढेर सुनाइदिउँ देश सञ्चारले एउटा समाचार छापेको रहेछ 2080 साल भदौको 26 गते 2080 साल भदौको 26 गते देश सञ्चारले तपाईँलाई समाचार छोटो छ पढेर सुनाउँछु किन जनताले थाहा पाउनुपर्छ ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालक जीवी राई पक्राउ भनेर 3100 सेयर भएको छ यो काठमाडौँ ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालक जीवी राई पक्राउ परेका छन् सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका पूर्व अध्यक्ष राईलाई सहकारी मार्फत ठगेको आरोपमा प्रहरीले पक्राउ गरेको हो जिल्ला प्रहरी कार्यालय कास्कीले आज जिल्ला अदालत कास्कीबाट राई विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो पक्राउ पुर्जी जारी भएसँगै राईलाई प्रहरीको अपराध महाशाखाले सम्झिनुहोस् है अपराध महाशाखाले पक्राउ गरेको थियो हो उक्त सहकारीका पदाधिकारी विरुद्ध कास्की प्रहरीमा 971 जना निक्षेप कर्ताहरूले उजुरी दिएका थिए आफूहरूको बचत रकम फिर्ता नगरेको र सहकारीको रकम हिनामिना एवं ठगी गरेर फरार रहेको भन्दै उनीहरूले प्रहरीमा उजुरी दिएका छन् राईसँगै सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका कोषाध्यक्ष कुमार रम्तेललाई पनि प्रहरीले पक्राउ गरेको छ भनेर देश सञ्चारले यसरी समाचार छापेको छ अब यो कुरा कसरी पुष्टि भयो भन्दा यहाँहरू यो ठ्याक्कै यो प्रमाणयुग छ अब यो कुरा पुष्टि गर्ने अर्को प्रमाण तपाईँलाई म तपाईँले अस्ति सहकारी छानबिन समितिका सभापति
सूर्यबहादुर थापा मान्यज्यूको अन्तर्वार्ता हेर्नुहोस्। हिमालयन टेलिभिजनको 1 घन्टा 32 मिनटको अन्तर्वार्तामा 1 घन्टा 10 मिनट भइसके पछाडि तपाईँले 3 मिनट त्यहाँ हेर्नुहोस् अन्तर्वार्ता। उहाँले त्यहाँ प्रश्न के भन्नुभएको छ भन्दा, देश सञ्चारले 2080 साल भदौको 26 गते जीवी राई जुन दिन कुमार रम्तेल कोषाध्यक्षलाई ललितपुरबाट प्रहरीले पक्राउ गरेको थियो त्यही दिन अन्तर्राष्ट्रिय विमानस्थलबाट जीवी राईलाई पक्राउ गरेको थियो। कुमार रम्तेललाई प्रहरीले पक्रेर चाहिँ थुनामा लग्यो, तर जीवी राईलाई किन छोड्यो? यो माननीय सूर्यबहादुर थापाले गरेको प्रश्न त्यहाँ सुन्नुहुन्छ तपाईँले, नम्बर एक। नम्बर दुई, त्यहाँ अर्को कुरा के उल्लेख छ भन्दा, जीवी राई नेपाल आएको त्यो पक्राउको घटनाले बुझियो। मैले पनि देश सञ्चारमा न्युज पढेँ, त्यस पछाडि देश सञ्चारको प्रधान सम्पादक वरिष्ठ पत्रकार तपाईँको चाहिँ के नाम, मैले ठ्याक्कै मैले युवराज घिमिरेलाई समितिमा बोलाएँ, मैले बोलाएँ, बोलाएर उहाँसँग सोधेँ। उहाँले युवराज घिमिरेजीले यो लेखको सन्दर्भमा म जिम्मेवार छु भन्नुभएको छ अरे। हेर्नुहोस्, मैले लेखेको लेखको सन्दर्भमा, मेरो पत्रिकाले छापेको, अनलाइनले छापेको, हेर्नुहोस् खबरको सन्दर्भमा म जिम्मेवार छु, म अझै पनि किटानका साथ भन्न सक्छु भनेर त्यो दिनको 2080 साल भदौ 26 गतेको यो न्युज आजसम्म पनि हटाएको छैन, तपाईँले हेर्न सक्नुहुन्छ, हटेको छैन। एउटा सम्पादकहरूसँगको छलफलमा त्यही समितिले यो कुरा उठायो, फेरि युवराज घिमिरेसँग एक्लै एक्लै पनि उहाँले चाहिँ छलफल गर्नुभयो, उहाँले यो सत्य कुरा हो भन्नुभयो। तर यही कुरालाई आधार मानेर त्यस पछाडि त्यति बेला आएको कुरा सत्य तर नेपालबाट बाहिरको चाहिँ प्रमाण भेटेन भनेर सूर्यबहादुर थापाले त्यही अन्तर्वार्तामा बोल्नु भएको छ। आएको सत्य तर बाहिरको प्रमाण भेटेन भन्ने कुरो उहाँले गरिसके पछाडि, अनि जीवी राई नेपालमै रहेछन् त, अनि मलेसियामा गएर खोजेर भेटिन्छ? अनि त्यसै रहेछ फेरि प्रभात जुनियरको कुरा, रवि लामिछानेले गृहमन्त्री हुँदा के भनेका थिए भन्दा, जीवी राईलाई अघिल्लो सरकारले भगाएको भनेका थिए। हेर्नुहोस्, अघिल्लो सरकार भनेको त्यतिखेर को थियो भन्दा गृहमन्त्री नानकाई श्रेष्ठ। नानकाई श्रेष्ठको पालामा पक्राउ परेको र उनलाई भगाएको भन्ने कुरा तत्कालीन गृहमन्त्रीले पनि भनेका थिए। हेर्नुहोस्, रवि लामिछानेले पनि। त्यस कारणले गर्दा मलाई के लाग्यो भन्दा, यो देशमा दुईजना मान्छेले सत्य कुरा बोल्दा रहेछन्, एकजना बालेन शाह, अर्को रवि लामिछाने नै रहेछ। उनले त त्यति बेलै भनेका थिए जीवी राईलाई अघिल्लो सरकारले भगाएको भनेर। हेर्नुहोस्, तर पछि जब चाहिँ तपाईँको चाहिँ जीवी राईको खन्तलासीको कुरा गर्न थालियो, त्यस पछाडि चाहिँ अब के भयो भन्दा, कसैले चाहिँ मलेसियामा छ भने, कसैले कहाँ छ भने, हेर्नुहोस् उनको नि फोटोहरू सार्वजनिक हुँदै गयो। तर अपराध अनुसन्धान महाशाखाले समातेको भनेर देश सञ्चारले, मैले भने होइन, देश सञ्चारले लेखेको समाचार के झुटो? देश सञ्चारले सजाय भोग्नुपर्छ, त्यसको व्यवस्थापन पक्षले सजाय भोग्नुपर्छ। सत्य हो नि त, समातेर छोड्ने को हो त? उसले सजाय भोग्नुपर्छ, पर्दैन। किन समात्यो, किन छोडियो? अनि बालवाला गृहमन्त्री रवि लामिछानेले किन भने अघिल्लो सरकारले भगाए भनेर? हेर्नुहोस्, अनि यिनीहरू किन बोल्न सकेनन् त्यति बेला? त्यति बेलाका गृहमन्त्री नानका श्रेष्ठको किन वाक्य बस्यो? उनले किन बोल्न सकेनन् हामीले भगाएको होइन भनेर? त्यस कारणले गर्दाखेरि जीवी राई जीवितै छन् र नेपालभित्रै छन् भन्ने चाहिँ मेरो आशंका यो कुराले। किन भन्दा, कसले पुष्टि भयो भन्दा, समितिको सभापति सूर्यबहादुर थापाले नै नेपालबाट बाहिरिएको कहीँ पनि रेकर्ड भेटिँदैन भनेर बोल्नु भएको छ, त्यो अन्तर्वार्ता हेर्नुहोस्। हेर्नुहोस्, अनि नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ परेको भन्ने कुरा देश सञ्चारले बोल्यो, देश सञ्चारको प्रधान सम्पादक भन्नुहुन्छ म जिम्मेवार छु भन्नुभएको छ। हेर्नुहोस्, भनिसके पछाडि त, अनि जीवी राई नेपालभित्र देखियो यो हिसाबले भनियो भने, अनि मलेसियामा गएर खोजेर भेटिन्छ त? होइन, यो विषय त, अनि 80 साल फागुनतिर त उहाँ कता सिङ्गापुरतिर जीवी राई पक्रिसक्यो नेपाल ल्याइने भनेर, त्यति बेला पनि हल्ला चलाएको थियो। हो, हल्ला चलेको थियो नि, यथार्थ त्यो हल्ला हो रहेछ जस्तो लाग्यो मलाई अहिले। के भन्दा, नेपालमै पक्रिएको, कुमार रम्तेल पक्रिएकै दिन पक्रिएको, कुमार रम्तेल ललितपुरबाट, उनी चाहिँ तपाईँको चाहिँ यहाँ एयरपोर्टबाट भन्ने कुरा त सूर्यबहादुर थापाकै मान्य झुक्यो अन्तर्वार्तामा त्यो देखिन्छ। हालाकि उहाँले देश सञ्चारको नाम पनि लिनुभएको छ है, यो पनि नाम लिनुभएको छ, त्यहाँ छापेको कुरा छ, त्यसै मैले अनुसन्धान गरेको कुरा छ, नेपालमा आएको कुरा हो कि होइन त्यो देखिएको छ, तर फर्केको देखिया छैन भनेर उहाँले त्यहाँ बोल्नु भएको छ। त्यो कारण त्यो क्लिप पनि राखिदिनुहोस् त्यहाँ,
त्यस कारणले गर्दाखेरि चाहिँ जीवी राई पक्राउ पर्छन्, तर मलाई जहाँसम्म लाग्छ अहिले भइरहेको नेतृत्वबाट चाहिँ उनलाई पक्राउन सक्ने तागत छ जस्तो मलाई लागेन। अनि त्यस्तो परिस्थिति थियो नेपालमै उठ्यो भनेदेखि यो बिचमा तत्कालीन गृहमन्त्री रवि लामिछानेले मलेसियन गृहमन्त्रीसँग दुईपटक कुराकानी गरेको, अहिले पुलिस नै मलेसियातिर खोज्न गएको, यी सब के हुन् त नाटक थिए? हो, अब यसमा चाहिँ प्रश्न चिन्ह खडा गर्नुपर्ने भयो। माननीय सूर्य थापाको कुरा सुन्दाखेरि नेपालबाट उनी बाहिरिएका छैनन्, प्रष्ट सुन्न सक्नुहुन्छ तपाईँले अन्तर्वार्तामै। हेर्नुहोस्, अझै पत्रकारले त तपाईँसँग कतिपल्ट टेलिफोन संवाद एसएमएस एसएमएस के भइरहेछ उहाँसँग यस्तो प्रश्न गर्नुभएको छ, तर त्यसलाई चाहिँ उहाँले इन्कार गर्नुभएको छ, मसँग टेलिफोन संवाद पनि छैन, मसँग एसएमएस पनि छैन उहाँसँग, तर अनि तपाईँका नजिककोहरूसँगको चाहिँ उहाँसँग भेटघाट यो कुरा पनि छ त्यहाँ, तर उहाँले त्यो कुरा सबै इन्कार गर्नुभएको छ। तर उहाँले स्वीकार गरेको कुरा चाहिँ के छ भन्दा देश संसारले यस्तो लेखिएको नेपालबाट त्यस पछाडि बाहिर नगएको, हेर्नुहोस् बाहिरको चाहिँ रेकर्ड नभएको, यही शब्द रेकर्ड नभएको भनिसके पछाडि, अनि यो नेतृत्व हो अनि अहिले भइरहेका नेताहरूबाट जीवी राई समातिन्छ कि संरक्षित हुन्छ भन्ने मेरो प्रश्न। मलाई लाग्छ उनी अब संरक्षित नभइसके, नेताहरूबाट संरक्षण नछन् उनी। पूर्व गृहमन्त्री रवि लामिछानेले भने जस्तै जीवी राईलाई त्यति बेलाको सरकारले भगाएकै रहेछ र यी ठुला दलबाट उनी संरक्षित रहेछ भन्ने कुरा प्रमाणितै भयो। होइन, नेपालमै छन् र बाहिर गएका छैनन् भनेदेखि यो मलेसियावाला फन्डा त फेरि तत्कालीन गृहमन्त्री रवि लामिछानेले ल्याएको हो नि त। अब हेर्नुहोस्, अब उहाँले ल्याएको त्यसो भए यो के झुटो कुराहरू रहेछ? अब हेर्नुहोस्, अब उहाँलाई लागेको अथवा हुनसक्छ अथवा उहाँको प्रहरीसँगको सम्पर्क अनुसार एयरपोर्टबाटै उनलाई फर्काइएको भन्ने कहीँ सूचना आयो कि उनलाई, सूचना आइसके पछाडि पछि सिङ्गापुरको कुरा आयो, अनि सिङ्गापुर मात्रै हो अन एराइभल भिसा हुन लाग्ने ठाउँ, हेर्नुहोस् त्यहाँ त एयरपोर्टमै उहीको एयरपोर्टमा गएपछि भिसा हान्ने हो चाहिँ बस्न पाइन्छ, त्यहाँबाट मलेसिया नजिक छ, वारिपारी हो, समुद्र वारिपारी, त्यहाँ जान सजिलो छ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि सिङ्गापुरमा पहिला खोजियो, त्यस पछाडि चाहिँ मलेसिया पुग्यो भनियो, तर अब यी कुराहरू हेर्दाखेरि गुलमाल देख्यो फेरि, हेर्नुहोस्। अनि मलेसियाको गृहमन्त्रीलाई फोन गरेको छ दुईपटकसम्म, नेपालको प्रहरी र चाहिँ तपाईँको मलेसियाको प्रहरीको प्रमुख बिच कुराकानी भएको छ दुईपटकसम्म, अहिले त झन् एउटा टोली नै गयो मलेसिया, फोटोबाट समुद्रमा सहयोग गरेको आयो जीवी राईको त्यसै बेला, तर जमिनमा त जीवी राई भेटिएनन्। भनिसके पछाडि कतै अन्तर्राष्ट्रिय नाका प्रयोग नगरेर अरू नाकाबाट खुल्ला बोर्डरबाट हेर्नुहोस् भारतको बाटो हुँदै उनी गएको पनि हुनसक्छ, हेर्नुहोस् भारतमा गयो, भारतबाट चाहिँ तपाईँको जहाज चढ्यो सिङ्गापुर हुँदै मलेसिया गयो, त्यो हुनसक्छ। होइन भने नेपालको एउटा अन्तर्राष्ट्रिय विमानस्थल चालु अवस्थामा रहेको चाहिँ हेर्नुहोस्, त्यसमध्ये त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट त बाहिरको रेकर्ड भेटिएन भनेर त मान्यज्यू सूर्यबहादुर थापाज्यूले भन्नुभएको छ। भनिसके पछाडि त कुरो त गम्भीर छ नि। अनि जीवी राई यिनले पक्राउन सक्ने चाहिँ तपाईँको चाहिँ त्यो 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 ल्याकत राख्दा रहेछ नि त, यो हिँ पुष्टि भइसक्यो। तपाईँले त्यो अन्तर्वार्ता पुरै हेर्ने बित्तिकै तपाईँ प्रष्ट हुनुहुन्छ कि उहाँकै मुखबाट सब कुरा सर्र आउँछ कि जीवी राई चान्चुने मान्छे होइन, जीवी राई चान्चुने मान्छे होइन, मैले त नेपालमा हुँदै उनको बारेमा चाहिँ बुझेको थिएँ, उनी पैदलले भन्दा बढी चाहिँ हेलिकप्टर चढ्थे अरे, पैदलले हिँड्नेभन्दा बढी चाहिँ तपाईँको चाहिँ गाडी चढ्नेभन्दा बढी नेपालमा हुँदा त। भनिसके पछाडि कति नेतालाई चाहिँ उनले चाहिँ पोसेका होलान्, कति नेतालाई चुनाव खर्च दिएका होलान्, कति सांसदलाई जिताएर पठाएका होलान् उनले, अनि जीवी राई त्यसै चाहिँ समातिन्छन् त। हो, त्यही गर्दा यी प्रमाणहरूको आधारमा चाहिँ यी चाहिँ तपाईँको चाहिँ एउटा देश संसारको कुरो, अझसम्म पनि उसले खण्डन गरेको छैन, यो समाचार हटाएको छैन, जिम्मेवार लिन्छु भनेर समितिमै आएर युवराज घिमिरेले छाती पिटेर बोलिसके, अनि पक्राउ परेको कुरा क्या, पक्राउ नै परेको रे, हेर्नुहोस् एकैजना पक्राउ परेको कुरा छ यहाँ त, कुमार रम्तेल र जीवी राई 2080 साल भदौको 25 गते। अनि अब यहाँ चाहिँ तपाईँको बाहिर हल्ला चाहिँ के गरियो भन्दा मलेसियामा छन्, कहाँ छन्, के छन्, अब पक्राउ हुँदैछ, भोलि पक्राउ हुँदैछ, सिङ्गापुरमा भेटिसक्यो, समातेर ल्याउने तर्खरमा छ, मलेसियामा डिपार्टमेन्ट स्टोर खडा गरेर खोलेर बसेका छन्, बिहान बेलुका मर्निङ वाक गर्छन्, दिउँसो चाहिँ तपाईँको चाहिँ ए बिहान मलेसिया दिउँसो सिङ्गापुर जान्छन्, यी सब कुरा चाहिँ
वयात कुरा जस्तो मलाई लाग्यो, म त्यो अन्तर्वार्ता जुन यसो वाइँ बनाएर समुद्र सतहमा चाहिँ ट्याक्क अब श्रीमती होला सम्भवतः उहाँलाई राखेर मजाले त्यहाँ चाहिँ बोटतिर दौडेको पनि त फोटो आएको थियो नि त। आयो फोटो त आयो त्यति बेला नेपालको प्रहरी यो मलेसियाको जमिनमा जीवी राई खोज्दै थियो, जीवी राई जमिन छोडेर जलतिर गइसकेको थियो स्टिमरतिर हेर्नु, अनि समुद्रमा स्टिमर चढेर श्रीमतीसँग चाहिँ तपाईँको चाहिँ यस आराम मोज मस्ती गरेको जीवी राईलाई मलेसियाको जमिनमा खोजेर भेटिन्छ, जान पऱ्यो नि तपाईँको समुद्रमा के हो त्यो हेर, त्यो त फोटो पनि फेरि त्यति बेला आयो फेरि। त्यहाँ त यो सबै कतै नाटकै त होइन, यो नौटङ्की नै त होइन, हेर्नुहोस् यो लुकामारी खेले जस्तो त होइन, हामीले केटाकेटीमा लुकामारी खेल्थ्यौँ क्या हेर्नुहोस्। अनि लुक्ने ठाउँ पायो भने हामी के गर्थ्यौँ भन्दा यो अनुहार मात्रै छोप्थ्यौँ क्या, पुरा शरीर देखिरहेछ त्यो फोन्तीले देखिरहेछ, अनि हामी अनुहार मात्रै छोपेर चाहिँ म लुकिया छु भन्ने हामीलाई भान पर्थ्यो क्या। त्यस कारणले गर्दा यो नाटकै जस्तो लामा, यो नौटङ्की नै हो, जीवी राई जीवितै छन्, हुन त अब कतिले मरिसके पनि भने हेर्नुहोस्, कतिबेला जीवित फेला पर्दैनन् पनि भने होइन, तर म यो अन्तर्वार्ता सहकारी छानबिन समिति उप विशेष समिति हो के अरे त्यसको सभापतिज्यूको त्यो अन्तर्वार्ता र यो देश सञ्चारको न्युज हेरिसके पछाडि चाहिँ मलाई के लाग्यो भन्दा जीवी राई जीवितै छन्, जीवी राई नेपालमै छन् भन्ने लाग्यो मलाई चाहिँ हेर्नुहोस्, मलाई त्यो आशंका लाग्यो। त्यही भएर प्रहरी त्यहाँ उहाँ पुग्यो, रित्तो हात फर्क्यो, अनि त्यहाँ भावे त पक्रेर ल्याइहाल्छ नि, त्यहाँ भेटिन र चाहिँ तपाईँको रित्तो हात फर्क्यो। अनि एउटा चाहिँ तपाईँको चाहिँ उपचार त पुरा गर्नको निम्ति गयो गाह्र त गऱ्यो, त्यसो भए त यहाँ अब जो पीडित छन् यहाँ अहिले जसरी भटाभट उपचार खर्च नपाएर मरिरहेका छन् आफ्नो पैसा सहकारीले खाइदिएर, ती अरू यी आन्दोलनमा हुनेहरू यी सबै मर्या मर्या गर्छन्, जीवी राई कहाँ हुँदैस नि हुँदैन, पुलिसले रित्तो हात देखाइदिइरहेको छ सिद्धि। अब यस्तो छ, म प्रहरीलाई दोष लाउँदिनँ, यो सबै चाहिँ नेताहरूको सबै चाहिँ तपाईँको संयन्त्र, यिनीहरूको चाहिँ तपाईँको चाहिँ उसँगको सम्बन्ध, त्यसको कारणले गर्दाखेरि अहिले पनि देश सञ्चारले भनेअनुसार समातेको चाहिँ अपराध अनुसन्धान महाशाखाले समात्यो भनेको छ, गिटा नै गरेको छ, अपराध अनुसन्धान महाशाखाले समातेकोलाई कसले छोड भन्यो, त्यो छोड भन्ने को हो, त्यति बेलाको गृहमन्त्री हो कि प्रधानमन्त्री हो, उनलाई समातेर चाहिँ अब छानबिन गर्नुपर्छ। त्यति बेला 2080 भदौ 25 गते अपराध अनुसन्धान महाशाखाले समातेको जीवी राई छोड भनेर आदेश दिने को हो, गृहमन्त्री हो कि प्रधानमन्त्री हो, उसलाई चाहिँ समातेर कारवाही गर्नुपर्छ, कोर्रा हान्नुपर्छ उसलाई पहिला हेर्नुहोस्, उसलाई चुडीखोलमा ल्याएर चाहिँ तपाईँको चाहिँ नाङ्गे झार बनाउनुपर्छ, अनि थाहा हुन्छ के हो भन्ने कुरा, होइन भने यो समाचार लेख्ने सम्पादकलाई कारवाही गर्नुपर्छ, असत्य कुरा लेख्ने असत्य कुरा लेख्न पाइन्छ होइन भने, तर खोइ त प्रहरीको अपराध अनुसन्धानले होइन भन्न सकेका छैन, विरोध जारी गरेका छैन, यो न्युजको सन्दर्भमा सरकारले गरेन, त्यति बेलाको गृहमन्त्रीले बोलेका छैन, अनि अहिले समितिमा गएर अस्ति 10 दिन अगाडिको कुरा, 10 दिन अगाडि युवराज घिमिरेले गएर बयान दिइसके म जिम्मेवार छु भनेर, र मैले तथ्यको आधारमा लेखा हो भनेर उनले चाहिँ बयान दिइसके, ऊ त्यहाँ गएर सुन्नु उसमा अन्तर्वार्तामा, समितिको चाहिँ सभापति सूर्यबहादुर थापाको अन्तर्वार्तामा, अनि यो देशमा कस्तो के यो बरु चाहिँ तपाईँको सियालले कुखुरो चोरेको बरु थाहा पाइन्छ क्या, भटाक भटाक गरेर चाहिँ हावा यस्तो हल्लीचल्ली आउँछ, यहाँ त यत्रो लाखौँ सहकारी पीडितको अरबौँ खानी सहकारी ठग चाहिँ तपाईँको लुकेरको थाहा पाइएन क्या, कसरी लुकाइयो त्यो पनि थाहा पाइएन, आशंका लाग्यो हामीलाई यो लुकाइए हो कि जस्तो लाग्यो, त्यो थाहा पाइएन, कहाँ कहाँ यस्तो अन्यल नपारियो, फेरि प्रहरीको अनुसन्धान ठिक छैन भनौँ, 42 वर्ष पछाडि पनि एउटा चाहिँ तपाईँको चाहिँ हत्यारालाई समातेर ल्याएछ, हेर्नुहोस् यो विदेशी गल्फ कन्ट्रीतिरबाट समातेर ल्याएको छ, हेर्नुहोस् त्यस्तो चाहिँ अनुसन्धान छ, इन्डियामा गएर 5 वर्ष अपरेसन गरेर हेर्नुहोस् त्यत्रो चाहिँ सूक्ष्म चाहिँ अपरेसन गरेर 18-20 वर्षदेखि हत्या गरेको मान्छे समातेर ल्याएको छ, 18 वर्ष पछाडि त यही मिनमोहन क्याम्पसको प्राध्यापक हत्या गर्ने केटो अस्ति भर्खर चाहिँ पक्राउ पऱ्यो 18 वर्ष पछाडि, हेर्नुहोस् 65 सालको घटना यो, हेर्नुहोस् यस्तो चाहिँ तपाईँको चाहिँ काम गर्न हात नबान्ने हो भने, प्रहरीलाई स्वच्छ र निष्पक्ष ढङ्गले काम गर्न दिने हो भने नेपालको प्रहरी त संसारकै प्रहरीमा अब्बल छ, हेर्नुहोस् त्यो देखिएको पनि छ उनको कामहरूले गर्दाखेरि,
अन्तर्राष्ट्रिय स्तरमै पनि शान्ति सेनामा समेत चाहिँ तपाईँको छवि बनाएर आएको छ नेपाल प्रहरीले समेत. हेर्नुहोस् सेनाले त छँदैछ, अरू निकायले पनि. अनि यत्रो यत्रो लामो समय 42 वर्ष 22 वर्ष 18 वर्षमा मान्छेको हुलियै चेन्ज भइसक्या हुन्छ. हेर्नुहोस् एउटा जवान केटो थियो भने त्यो बुढो भएर चाहिँ त्यसको पुरै चेन्ज भइसक्या हुन्छ हुलिया नै. त्यस्तो त समातेर ल्याए इतिहास छ भने जीवी राई त अनुहार उनको चिन्जै भएको छैन. जुङ्गा थियो, जुङ्गा काटे पनि मान्छेले चिन्छ उनको त सकल हेरेर. कपाल अलि ठाठाडो छ, हेर्नुहोस् त्यो कपाल खौरे पनि उनलाई चिन्छ के अहिले यो 1.5 वर्षको बिचमा त. तर किन यो चाहिँ तपाईँको चाहिँ जनतालाई गुम्राहमा राख्ने काम गरियो? किन यस्तो चाहिँ तपाईँको चाहिँ जनताको त्यत्रो रकम, त्यत्रो पैसा, मकै पोलेको, साग बेचेको, होइन छोराछोरीको चाहिँ पढाएको निम्ति उनीहरू राखेको, दिनभरि ज्याला मजदुरी गरेर बचाएर राखेको, आफ्नो पेट कसेर खान मन लाग्ने चिज खाउँ खाउँ लाग्दा लाग्दै पनि होइन मेरो बच्चाको निमित्त चाहिन्छ, भोलि भविष्य बच्चाको निम्त चाहिन्छ भनेर जोगाएर राखेको त्यो 10, 20, 50, 100 रुपियाँ किन यसरी यो पैसामाथि खेलवाड गरेको राज्यले? हेर्नुहोस् त, म त छाँगाबाट खसाएको थिएँ जस्तो भयो. म त हेर्नुहोस् त्यहाँ उनले भने देश संसार भनेर भने मैले सहज गर्न थालेँ. कहाँ रहेछ त जिउनुहोस् भनेर कति समय लाग्यो भने मलाई 8 घन्टा 9 घन्टा लाग्यो हिजो बेलुका मलाई यो न्युज निकाल्नलाई. 1 वर्ष अगाडिको न्युज कति न्युज हुँदो रहेछ. स्क्रोल गर्दा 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 एकपल्ट फुल चार्ज भएको मोबाइल पनि चाहिँ तपाईँको फेरि चार्ज गरेर यो मैले न्युज निकालेँ हिजो. अनि यसो हेर्दाखेरि त उसले न्युज हटाएकै छैन. फेरि 1 वर्ष अगाडिको कुरो छ. त्यसपछि हामीले बस पनि गरेनौँ, न्युज पनि वास्ता गरेनौँ हामीले त्यति बेला. हेर्नुहोस् बसमा पनि आएन. आखिरी यो हो कि होइन भनेर फेरि मैले टेली गरेँ. सूर्य थापाको त्यो अन्तर्वार्ता 1 घन्टा 42 मिनटको अन्तर्वार्ता छ फेरि हिमालयन टेलिभिजनमा एक्षे प्रश्न. त्यो अन्तर्वार्ता हेर्दै जान्छु, भैँ आउँदैन त्यो कुरा हेर्दा हेर्दा 1 घन्टा 10 मिनटमा हेर्नुहोस् ठ्याक्कै विषय उठ्छ. अनि त्यस पछाडि पत्रकारको प्रश्न सुन्नुहोस्, उहाँको उत्तर हेर्नुहोस्, यो न्युज पढ्नुहोस्, यो न्युजलाई उहाँले साभार गर्नुभएको छ. अनि उहाँसँग लिएको बयानको कुरा गर्नुभएको छ. युवराज घिमिरेको नामले तोकेर एक्लै एक्लै बयान, सामूहिक बयान, सामूहिक चाहिँ तपाईँको जो सल्लाह र एक्लै एक्लै चाहिँ उहाँसँगको सुतपुछ जस्तो भनिसके पछाडि अनि जनताले यस्तो खेलवाड गर्ने भनेको मजाक हो भनेका जनता ठट्टा गरेको जनतासँग, जनताको यत्रो खर्बौँ रकमसँग ठट्टा गर्न मिल्छ? अनि देखाइदिउँ भन्ने यी यहाँ हेर देखाइ यहीँ आए तिम्रो चाहिँ हजुर भएको यही हो प्रमाण. हेर्नुहोस् आएन प्रमाण, देखाइदिउँ भन्नुपर्छ यहीँ रहेछ नि त. अनि समाजलाई किन छोडेको यदि यो सत्य हो भने? फेरि हेर्नुहोस् होइन भने किन चाहिँ तपाईँको यस्तो फेक न्युज लेख्नेलाई हत्कारी नलाएको? यहाँ सामाजिक सञ्जालमा दोडा अक्षर लेख्दाखेरि चाहिँ युवाहरूलाई, कोहीलाई जोरपाटी, कोहीलाई न्यु रोड, कोहीलाई चाहिँ तपाईँको चाहिँ उता पश्चिमतिर धनगढीबाट समातेर हत्कडी लगाएर रहेछ. अनि यत्रो चाहिँ लामो न्युज भगाइदा फलानु चाहिँ विभागले प्रहरीको समात्यो भनेर लेखिएको न्युजमा चाहिँ अनि चाहिँ तपाईँको चाहिँ कारवाही गर्न पर्दैन कि? अब शक्ति भाइले जे बोले हुने हो कि, शक्ति भएकोले अथवा बाह्र भाइहरूले जे लेखे नि हुने हो कि, उहाँलाई त कारवाही नहुने रहेछ फेरि हो. त्यही भएर मैले भन्न खोजेँ यो दुईवटा कुरामा छानबिन होस्. यो दुईवटा कुरा लाइभमा सूर्य थापा, सहकारी छानबिन समितिको सभापति सूर्य थापा र ती लाइभमा देश सञ्चारको प्रधान सम्पादक युवराज घिमिरे, ती लाइभमा तत्कालीन गृहमन्त्री नानगाई श्रेष्ठलाई राख्ने हो भने जीबी राई त्यो लाइभ गर्दा गर्दा 1 घन्टाभित्र पक्राउ पर्छन्, 1 घन्टाभित्र. यो सत्य हो, जनताले यो माग गर्नु. अब होइन भने चाहिँ तपाईँको जनतालाई यसरी चाहिँ जहिले पनि दिउँसै अन्धारो अथवा चाहिँ दिउँसै रात पानी काम गर्न मिल्दैन, हुँदैन. मलाई हिजो धेरै फुल चाहिँ तपाईँको चाहिँ उम्लेर आयो क्या यो न्युज देखिसके पछाडि. यस्तो पनि गर्दा रहेछन् शासकहरूले. अनि चाहिँ तपाईँको चाहिँ थाहा भइभए पनि चाहिँ जनतालाई घुम्रामा राख्दा रहेछन्, यस्तो चाहिँ तपाईँको चाहिँ झुक्क्याउँदा रहेछन् हो. त्यस कारणले गर्दाखेरि अब जीवी राई जीवितै छन्, सरकारले राज्यले चाह्यो भने 24 घन्टाभित्र जीवी राईलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टुप्लुक्कै ल्याउन सक्छ, टुप्लुक्कै. राज्यले चाहन पऱ्यो है फेरि, इच्छा शक्ति हुनु पऱ्यो. त्यही गर्दा म त के भन्छु भने आजसम्म मैले ओलीलाई बा भनेको छैन, ल तपाईँले यति गरिदिनुहोस् त तपाईँलाई म बा नै भन्छु, ल तपाईँले यति हिम्मत गरिदिनुहोस् तपाईँको संयन्त्रले 24 घन्टाभित्र समातेर ल्याउन सक्छ,
न त टुक्लुकै राखिदिनुस्, लाखौँ जनताले आँसु पुसिन्छ, त्यस पछाडि लाखौँ जनतालाई मै बा भन्न लाउँछु तपाईँलाई। दुर्गा प्रसाईले चुनौती नै दिइरहेछन् त, सरकारले सक्दिनँ भन्नुहोस् म ल्याइदिन्छु भन्ने। अब त्यो कुरामा त अब म के कसो म जान्दिनँ होइन, किन भन्दा त्यो आधिकारिक कुरा भएन। जस्तै यस्तो आधिकारिक कुरा भए हामीले देखाएर पढ्न पनि मिल्छ भन्न नि मिल्छ। राज्यको चौथो अङ्गको कुराहरू भए होइन, फेरि समितिकै सभापतिले बोलेका कुराहरूलाई पनि हामीले साभार गरेर राख्दाखेरि त्यो अलि अझै उत्तम हुन्छ। तर त्यही भएर मैले भनेको कि म यति भन्छु, अरूले भनेको कुराहरूमा के कसो म जान्दिनँ, तर उहाँहरूको कुरा पनि टेलिफोन कुराएको अनि ए भाइ तिमीले सक्छौ त देखाएछौ त भन्दा देखाएछु दाइ, राज्यले चाहिँ तपाईँको दियो भने हामी सात दिनभित्र समातेर चाहिँ नेपाल पठाउन सक्छौँ भने पनि उहाँहरूको टेलिफोन सम्वाद चाहिँ मैले सुने दुर्गा प्रसाई र साउथ के अरे मलेसियातिर भएका एकजना युवा बिचको। तर अब त्यो कति भरपर्दो हो भएन अझै म चाहिँ तपाईँको त्यसलाई पत्याउन सक्दिनँ। तर म के कुरा पत्याउँछु भन्दा सूर्य थापा भनेको जनप्रतिनिधि देश सञ्चार र युवराज घिमिरे भनेको लामो समय देशको कान्तिपुर जस्तो पत्रिकाको प्रधान सम्पादक, अन्नपूर्णको प्रधान सम्पादक, त्यस पछाडि पटक पटक ती ठुला ठुला पत्रिकाको प्रधान सम्पादक भएर आफ्नै पत्रिका सञ्चालन गरेको अनलाइन संस्करण सञ्चालन गरेको मान्छेले झुटो बोल्छ होला भन्ने लाग्दैन। त्यो पनि आधा आधी कपाल फुलेको र चाहिँ यत्रो लामो सञ्चार क्षेत्रमा चाहिँ अनुभव भएको मान्छेले यत्तिकै चाहिँ लेख्छ त प्रोपगान्डाको निमित्त। यो रत्नबारमा छापिएको हो, हामीले पहिला रत्नबारतिर यसो घुम्न जाँदाखेरि यो 18-20 वर्ष अगाडि चाहिँ मध्याहतिर एकचोटि चाहिँ मान्छे पत्रिका बोकेर कुदिरहेको हुन्थ्यो क्या, हरर हरर हेर्नुहोस् ल फलानो मर्यो रे भनिदिन्थ्यो, फलानो मर्यो रे फलानो, अनि नेताको नाम लिन्थ्यो। अनि भरे त त्यो चाहिँ कोही भोजपुरको पर्दो रहेछ हेर्नुहोस्, कोही चाहिँ त ओखलढुङ्गातिरको मान्छे पर्दो रहेछ हेर्नुहोस्, कोही कहाँको पर्दो रहेछ। अनि त्यो मान्छे आरालोस हुन्थ्यो, त्यति बेला 1 रुपियाँ 2 रुपियाँ कति पर्थ्यो, त्यसले 1 घन्टामा त्यो 300-400 पिस पत्रिका बेचेर जनता मुर्गाएर कुद्थ्यो हेर्नुहोस्। हामी पनि हो कि क्या भन्ने चाहिँ पर्थ्यो क्या। एउटा न्युज आयो एकचोटि कृष्णप्रसाद भट्टराई मालेमा, कृष्णप्रसाद भट्टराई मालेमा भन्ने न्युज आयो क्या त्यति बेला एकचोटि। अनि ओहो त्यो त माले भन्ने त्यो पार्टी हेर्नुहोस्, अनि कृष्णप्रसाद भट्टराई मालेमा कहाँ नेता कसरी मालेमा गयो, सबैले पढ्यो हारा लुस भयो त्यो पत्रिका। भोलि त चाहिँ तपाईँको चाहिँ हेर्दै जाँदाखेरि त उनी चाहिँ तपाईँको चाहिँ यता एउटा देशको राज्य हेर्नुहोस् मालदिवसको राजधानी जस्तो लाग्छ मलाई माले भन्ने त्यो त्यहाँ पो रहेछ गाह्रो छन् उनी भ्रमणमा हेर्नुहोस्। कृष्णप्रसाद भट्ट मालेमा, कृष्णप्रसाद भट्ट मालेमा भनेर त्यो पत्रिका त्यसले ती बेचेर हिँड्यो। यो देश सञ्चार भनेको रत्नबारको पत्रिका होइन, त्यही त यो भरपर्दो चिज हो। अब यसले छापेको छ, यसले लेखेको छ, आजसम्म हटाएको छैन, उनलाई सम्बन्धित निकायले सोधपुछ गरेछ, कारवाही गर्ने हिम्मत गर्न सकेका छैन भनिसके पछाडि अनि हामीले आशंका के गर्नु पर्यो भन्दा जीवी राई पक्राउ परिसकेका थिए 1 वर्ष अगाडि, उनलाई अब राज्यले छोड्यो अथवा चाहिँ छोड्न लगायो अथवा काँड दबाब आयो के हो। त्यति बेलाको प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नानगाई श्रेष्ठले बुझ्न अब हामीले बुझ्ने कुरा भएन। यो एउटा विषय थियो। अब अन्तिम अन्तिममा पनि छौँ, अहिले पछिल्लो केही दिन यता समाजवादी पार्टीभित्र चाहिँ एक खालको गजङगुजुङ देखिराखेकै छ। रामकुमारी झाँक्रीको प्रसङ्ग उठिरहेको छ, अब उनी त न यताको भइन् न उताको भइन्, बरु ठाउँ ठाउँमा गएर रुन थालिन् भन्न थाले, त्यस्तै परिस्थिति हो। अब यस्तो त्यो त स्वाभाविक जस्तो लाग्छ है मलाई, किनभन्दा म पनि त्यो पार्टीमा एकपट्टि 1.5 वर्ष गुजारेको मान्छे, त्यसको आन्तरिक कुरा मलाई धेरै थाहा छ। कतिपय मिडियामा नआएको कुरा पनि मैले बोलिदिइरहेको छु त्यहाँभित्रका। माधव नेपाललाई अध्यक्षबाट निकाल्नको निमित्त रामकुमारी झाँक्रीले त्यो त्यति बेला सचिव हुनुहुन्थ्यो उहाँ, उहाँले सिग्नेचर क्याम्पेन चलाएको हेर्नुहोस्। माधव नेपालले जब थाहा पाए उहाँहरूको सम्बन्ध चिसिएको हेर्नुहोस्। अब अहिले पार्टीमा पनि माधव नेपाल प्यानलको अहिले 80% पुग्यो हेर्नुहोस्। झलनाथ खनालको प्यानलको अस्ति भर्खर चाहिँ मन्त्री भएका एकजना हुनहार युवा नेता नरेश साई जस्तोले हार्यो, नरेश साई सुदूरपश्चिम प्रदेशको अर्थमन्त्री भएका थिए उनी, उनले हार खानु पर्यो, रामकुमारी झाँक्रीहरू हार खानु पर्यो। नरेश साई इमान्दार हुँदाहुँदै पनि झलनाथ खनालको प्यानलमा भएको कारणले त हार्नु परेको हेर्नुहोस्। यता चाहिँ तपाईँको चाहिँ रामकुमार झाँक्री त आफ्नै कर्मले हो, दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले हो। अब पार्टी छ एकीकृत समाजवादी, माधव नेपाललाई हातमा समातेर निर्वाचन आयोग लाने उहाँ, त्यत्रो चर्चा भयो, कार्टुन पनि बन्यो हेर्नुहोस्, त्यो चाहिँ तस्विरले भोलिपल्ट सबै पत्र पत्रिका स्पेस पायो हेर्नुहोस्, ब्यानर न्युज बनेर आयो। अनि बुके चाहिँ यत्रो बुके 1000 रुपियाँ पर्ने बुके बोकेर चाहिँ ओली बा भन्दै जाने, अनि चाहिँ तपाईँको आफ्नै पार्टीलाई फुइल्याउने निर्वाचन अगाडि, निर्वाचनको सम्मुखमा हेर्नुहोस् उहाँले कहाँ यसमा भोट आउँछ, मुख्य राष्ट्रिय पार्टी नै हुन सक्दैन भन्ने मान्छे उहाँ हेर्नुहोस्।
अन्तर्वार्ता दिएको त्यो भनेर त्यस कारणले गर्दाखेरि हामीलाई पनि त्यति बेला त्यही पार्टीमा हुँदा पनि उहाँको के हो यो चरित्र द्वय चरित्र भन्ने लागेकै थियो। त्यही अनुसारको कार्यकर्ताले मूल्याङ्कन गरे। अब उनी कमसेकम पोलिब्युरोसम्म त भइन्, मलाई त पोलिब्युरो पनि हराएर केन्द्रीय सदस्यतिर लानु पर्थ्यो कि भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि उनले न अझ तपाईँको जिल्लामा हिजो गरेको चाहिँ बिहा छायो एक दिन एकचोटि मन्त्रीको रूपमा, त्यसबाट न जिल्ला फर्केको देखिन्छ हेर्नुहोस् त्यो चुनावमा बाहेक, धन्न समाजवादले पाएको 10 टिकटमध्ये एउटा टिकट उनले पाइन् महिला भएर, त्यो पनि हारेर आइन् हेर्नुहोस्। ठाकुर गैरीले उनलाई जिते। त्यस कारणले गर्दाखेरि चाहिँ उनले जे चाहिँ पार्टीभित्र कर्म गरेका थिए त्यही कर्मको फल पाओ। अब अहिले टेलिभिजनमा जाने घुक्वा घुक्वा रुनी हेर्नुहोस्, योगेश भट्टराईको अन्तर्वार्ता अहिले सुन्दै थिएँ मैले अस्ति, उहाँले पनि त्यही भन्नुभएको थियो, रामकुमार झाँक्रीजी अलि भावुक हुनुहुन्छ, मैले त भनेकै हो हिजो उता नजानुहोस् यतै बरु ओलीजीसँग सङ्घर्ष गरौँ भनेर, उहाँ मान्नु भएन। योगदान गरेको नेता हो, कतिपय विषयवस्तुमा हामीलाई भन्दा उहाँलाई गहिरो अध्ययन छ, यसरी चाहिँ बयान गर्दै हुनुहुन्थ्यो योगेश भट्टराईले। हामी यता आयौँ, कमसेकम सांसद भयो नि भयौँ, अब मन्त्रीको निमित्त त अब के किसिमको के गर्न परेको छ भए तपाईँ हामीले देखिहालेका छौँ। हालाकि उहाँहरू पनि अहिलेसम्म चाहिँ पक्काएमाले हुन सक्नु भएको छैन योगेश भट्टराई पनि, तर रामकुमार झाँक्रीलाई त एमाले आफ्नो कार्यालय वरिपरि झिम्किनै दिएन नि त हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि उनी अब यता न उता ओल्लो घाट न पर्लो तिर भने जस्तो भएकी छन्। तर उनले योगदानको हिसाबले भन्ने हो भने उनको क्षमता सबै हिसाबले हो भने उनले चाहिँ तपाईँको एक हिसाबले त्यो उपाध्यक्ष पद डिजर्भ गर्न सक्ने मान्छे नै हो, पार्टीको महासचिव पनि डिजर्भ गर्न सक्ने मान्छे हो। तर उहाँको व्यवहार आचरण चाहिँ त्यो भन्छ नि कम्युनिस्टहरूको चाहिँ तपाईँको चाहिँ अनुशासन चाहिँ फलामे अनुशासन भन्छ क्या, फलामे अनुशासन हुनपर्ने, उहाँको चाहिँ तपाईँको त्यो आल्मुनियम टाइपको अनुशासन भयो क्या, लताको त्यो पग्लिहाल्ने गरियो भन्ने गरियो भन्ने बर्र आँसु झारिहाल्ने, त्यो आँसुको चाहिँ फेरि त्यो पोखरी नै जस्तो अन्तर्वार्तामा त्यो मैले अस्ति तपाईँसँगै अन्तर्वार्तामा सुनिरहेको थिएँ क्या, एकजना चाहिँ नेताको उहाँले भन्छ सबै बर्र आँसु झार्ने त्यो तपाईँ के गर्ने। त्यसमा गर्दा यो उहाँको आफ्नो चाहिँ जे लगानी थियो त्यो लगानीको प्रतिफल हो। राम्ररी चाहिँ गोडमेल गरेको भए हुर्केर बढ्थ्यो, उहाँले त्यो गर्नु भएन, आफ्नो बगैँचालाई गोडमेल गर्नु भएन, अर्काको बगैँचातिर आँखा लाग्नुभयो राम्रो फुल देखेर अनि आफ्नो बगैँचा मर्यो, त्यसको परिणाम उहाँले भोग्नु पऱ्यो। अहिले जाँदा जाँदै अब सुदन किराती भन्न थाले यो सरकार दसैँ तिहारपछि ढल्छ भनेर, प्रधानमन्त्री पनि अझै पनि अब मेरो त कति नै कार्यकाल बाँकी हो र अब एक वर्ष यति महिना भनेर अझै पनि उनले चाहिँ प्रश्न पार्न खोजेको जस्तो देखिन्छ। के सरकारलाई लिएर त्यत्रो धेरै रस्साकसी समस्या हो र कतिपयले के भन्न थाल्यो भने भारतले बोलाएको छैन, भारतै जान पाएनन् प्रधानमन्त्री, उता अमेरिकातिर पो अब जानुपर्ने भयो, यी खालका तर्कहरू पनि गर्छन्। ठ्याक्कै हुन आँटेको चाहिँ के हो क्या यो प्रकरण? होइन, हुन आँटेकै जे मैले पहिलेदेखि भन्दै आएको थिएँ त्यही नै हो। मैले पहिलेदेखि नै भनेको थिएँ यो सरकारले हनीमुन कटाउँदैन, र फेरि मैले अर्को कुरा पनि भनेको छु त्यसको निमित्त चाहिँ इफ अदर थिङ रिमेनिङ द सेम है यो चाहिँ हुनपर्छ भनेको थिएँ। तर यसपालि उहाँ भारत चिन छोडेर अमेरिका जान खोज्दै हुनुहुन्छ होइन, हुन त विशेष कार्यक्रम हो त्यहाँ, अब विशेष कार्यक्रम भए पनि अब उहाँले त्यहाँ जुन हिसाबले चाहिँ तपाईँको चाहिँ आशा अपेक्षा गरेर जान खोज्नु भएको थियो त्यो मलाई जहाँसम्म लाग्छ पुरा हुँदैन हेर्नुहोस्। र उनीहरूको जुन दबदबा चाहिँ तपाईँको नेपालमा एसपिपीलाई फेरि नवीकरण गर्ने कुराहरू, एमसिसी पूर्ण रूपले कार्यान्वयन गर्ने र त्यसको निम्ति दुई तिहाईको बहुमतको सरकारले सहयोग गर्ने कुराहरू जो अमेरिकाले त्यो सारेको छ, त्यो सन्दर्भमा मलाई जहाँसम्म लाग्छ यो उमेरमा आएर ओलीजीले त्यो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। नाकाबन्दीको डिफेन्स गरेको ओलीले अनि चुच्चे नक्सा दुई तिहाईले पारित गरेको ओलीले सिङ्गो देश नै एउटा चाहिँ कहाँ कहाँको राष्ट्रको कब्जामा दिने हिसाबले एसपिपी गर्नुहुन्छ त्यो रिन्यू गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। अब हुन त हिजो नै के बिगारिसकेका छन् यिनीहरूले पढ्दै नपढिकन, उल्टो हामीलाई नपढेका भने यिनीहरूले फेरि अङ्ग्रेजी नबुझेकाले यस्तो भने लास्टमा अब अहिले के भयो थाहा पाइहाल्नुहुन्छ। तपाईँले अन्तर्राष्ट्रिय विमानस्थलको तपाईँले अलि गएर भर्खर रेकर्ड लिएर हेर्नुहोस्, एक दिन तपाईँ जानुहोस् क्या त्यहाँ गएर रेकर्ड हेर्नुहोस्, यिनीहरूले एमसिसी पारित गरेको पछाडि सङ्घीय संसदबाट एमसिसी पारित गरे पछाडि अमेरिकी सेनाको कतिवटा जहाज आयो अन्तर्राष्ट्रिय नाकामा गएर त्यहाँ एयरपोर्टमा गएर तपाईँले रेकर्ड बुझ्नुहोस् थाहा पाइहाल्नुहुन्छ।
अन्तिममा मैले तपाईँलाई के भन्छु भन्दा, राजन दाहालले अस्ति बोलेका छन् संसद भवनभित्रैबाट कि छवटा अमेरिकाको सेनाको जहाज आउँदै थियो, एउटामा सिआइएको प्रमुख सिङ्गल, अर्कोमा उनको लजिस्टिक सामानहरू र चारवटामा चाहिँ अब हतियारहरू के हो आउँदै थियो। त्यो छवटा जहाज नेपाल आउनलाई नेपालको आकाश अन्तर्राष्ट्रिय विमानस्थल र नेपालको भूमि नदिए बापत प्रचण्डको सरकार ढल्यो भन्ने कुरा उहाँले बोल्नु भएको छ। प्रचण्डले अलिपछि मलाई समुद्र पारेका देशले मलाई चाहिँ ढाल्यो भन्नुभएको छ। यी दुईवटा कुरालाई मात्र तपाईँले मूल्याङ्कन गर्नुहोस्। हिजो प्रचण्डले त्यो नमान्दाखेरि त्यो सरकार ढल्यो भने यो सरकार उसैले बनाइदिएको हो, यो सरकारलाई उसले यो प्रस्ताव राख्यो कि राखेन होला। त्यो लोड गरिएको जहाजको सामान ती छँदैछ अमेरिकाको विमानस्थलमा, हेर्नुहोस् लजिस्टिकका सामानहरू ती छँदैछ, हात तयार के हो ती छँदैछ, ऊ आउन तयार भएको छ। अब ओलीले त्यसलाई स्वीकार गर्छन् कि, स्वीकार गरे भने उनको सत्ता लम्बियो केही समयलाई, देश युक्रेन भयो, हेर्नुहोस् है, स्वीकार गरेनन् भने अब हामीले के भन्नु र उनकै पार्टीका चाहिँ नेताले भनेका छन् सुलेमानी बनाउँछ भन्ने कुरा। अब सुलेमानी भन्ने के हो भन्ने कुरा जनताले गुगलमा हेरौँ, अब हामीलाई त्यो पनि थाहा छैन। उहाँहरूले भनेको कुरो फेरि हामीलाई त सुलेमानी भन्ने नै थाहा थिएन, त्यसपछि हामीले हेर्न थाल्यौँ के रहेछ यो सुलेमानी भनेर गुगलमा सर्च गर्दाखेरि त्यस्तो रहेछ कुरो। अब उनकै पार्टीको नेताले भने उनको पार्टीले अब त्यो स्वीकार गरेका छ, स्वीकार गर्दा के हुन्छ अस्वीकार गर्दा के हुन्छ भन्ने कुरा उहाँहरूले जान्नु भएको छ। अब हामीले के बोल्ने र, अब सानोमुख ठुलो बोलिस् भन्यो भने फेरि भोलि हतकड लाग्यो भने डर चाहिँ, हेर्नुहोस् बोल्नु पनि भएको छैन, हाम्रो नेताको बारेमा बोल्ने भनिहाल्छन्, उनले बुझ्छ बोल्दा नै हुन्छ त, हामीले त अड्कली अड्कली फुकी फुकी बोल्नु पर्छ नि त हो। त्यस कारणले गर्दाखेरि मैले देखाएँ यति हो, उहाँले सक्नुहुन्छ भने संयुक्त राष्ट्रसङ्घको कार्यक्रम भएको कारणले गर्दा नेपालको चुच्चे नक्साको विषयमा 10 सेकेन्ड यसो बोलिदिनु भयो भने हामी धन्य हुन्थ्यौँ। र त्यसलाई दर्ज गराउनु भयो भने यो जुन चाहिँ म्याप छ नि, यो चाहिँ ग्लोब, यो ग्लोबमा चाहिँ नेपालको चुच्चे नक्सासहितको चाहिँ नेपाल भने राख्न सक्नुभयो भने अरू सबै कुरा चाहिँ बिर्सिएर, एग्रीबन्ध पनि बिर्सिएर, ल एग्रीबन्धको 50 खर्ब अर्ब कति कुरा नि बिर्सिएर त्यति गर्न सक्नुभयो भने चाहिँ हामी पनि बा भन्थ्यौँ। तर त्यो कुरा चाहिँ अब सक्ला सक्नुहुन्छ होला, उहाँले त्यो शब्द त्यहाँ उच्चारण गर्नुहुन्छ होला भन्ने कुरामा चाहिँ हामीलाई अझै पनि शङ्कै छ। आगामी दिनमा उहाँका घटनाक्रमले कसरी जान्छ देखिएर हुन्छ। यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।